यो विशेष संवाद को अर्को एउटा नया संस्करण में स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पांडे। नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ र त्यस पछाडी राष्ट्रिय सभाले पनि यसलाई पारित गरिसकेको छ। अब राष्ट्रपतिले पारित अनुमोदन गरिसकेपछि यसले ऐनको रूप लिनेछ। यो विधेयकले ऐनको रूप लियो भने एकातर्फबाट टिप्पणी भइरहेको छ, आलोचना भइरहेको छ, यसले विदेशीहरूलाई नागरिकता दिने खालको प्रक्रियाको थालनी हुनेछ र राष्ट्रलाई घात हुनेछ। अर्कोतर्फ लामो समयदेखिको राजनीतिक आन्दोलनको उपलब्धि यो विधेयकबाट आउने ऐन हो भन्ने खालका व्याख्या विश्लेषण पनि भइरहेका छन्। आखिर सत्य के हो? आज हामी यसै सम्बन्धमा कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नौपाने र जनता समाजवादी पार्टीका कार्यकारिणी सदस्य, मधेश प्रदेश सभाका सांसद मनिष सुमन। स्वागत छ कार्यक्रम दुवैजनालाई। नमस्कार, धन्यवाद। ल बालकृष्णजी, यो विधेयकले ऐनको रूप लिने लिन लागिरहेको छ होइन, राष्ट्रपति महोदय कहाँ पुग्नु पुग्छ, अब अनुमोदन भइसकेपछि यसले कानुनको रूप लिन्छ, त्यसपछि देश डुब्छ फिजी हुन्छ भनेर यहाँहरू हल्ला मचाइरहनु भएको छ है, यो हल्ला मात्र हो कि सत्यता हो? पहिलो मलाई के भनाइ भने, नागरिकता यो विधेयकमा हरेक देशको नागरिकता नीति आफ्नो आफ्नो हुन्छ, त्यो देशको भौगोलिक क्षेत्र जनसङ्ख्या अनुसार। हाम्रो देशको नागरिकता नीति के हो? पहिलो राज्यले पहिले नीति बनाउँछ, नीति अनुसार कानुन बन्छ। उदाहरणका लागि दुई खालका नीति हुन्छन्, एउटा कठोर नीति हुन्छ, एउटा नरम नीति हुन्छ। जस्तो अफ्रिका तपाईँ क्यानाडा अस्ट्रेलिया, उनीहरूले नरम नीति लिन्छन्। किन? भूमि धेरै छ, जनसङ्ख्या कम छ, अनि उनीहरूले बिहा गरेर पनि दिन्छन्, जन्मर पनि दिन्छन्, डिबी चिट्ठा भरेर पनि दिन्छन्। त्यो उनीहरूको राष्ट्रिय आवश्यकता हो। हाम्रो देशमा 140 करोड र 138 करोडको बिचमा हामी छौँ। 1500 किलोमिटर खुला सिमाना छ। 1950 को सन्धिको सुविधा लिएर यहाँ भारतीयहरू रोजगार गर्न पाउँछन्। अब अहिलेको बारम्बार हामीहरूले आधार वर्ष परिवर्तन गर्यौँ। 19 साल र 47 सालको संविधानले 19 साल पुसे गते भनौँ, 63 सालको नागरिकता ऐन र अन्तरिम संविधानले 46 साल चैत 23 गते भनौँ, अहिलेको यो संविधान सभाबाट बनेको संविधानले 72 साल असोज 3 गतेसम्म नेपालमा जन्मेका नागरिक भनौँ। अब यो ऐन बनाउनेलाई मेरो प्रश्न, 1950 भारतको नेपाल र भारतको सन्धि लिएर यहाँ बसेका मान्छे यो नागरिकता ऐनले नागरिक भए कि भएनन्? दोस्रो, तिब्बतीयन शरणार्थी पनि हामीसित छन्, एकान्त गुनामा क्याम्प छ, दमौलीमा छ, पोखरामा छ। ती मान्छेले जम्मै परिवार निधन गरेर आएनन्, छोराछोरी जन्माए, 1950 सन्धिले पनि जन्माए। ती मान्छेलाई पनि 72 साल असोज 2 गते नेपालमा जन्मको आधारमा नागरिकता दिँदा तिनीहरूले पनि नागरिकता पाए। भुटानी शरणार्थी थिए, बङ्गलादेशी शरणार्थी थिए, र संसारलाई के थाहा छ भने नेपालमा चाहिँ केही वर्ष बसेपछि नागरिकता पाइन्छ भनेर बर्माका रोहिङ्गा पनि यहाँ आइपुगे। हाम्रा आफ्नै देशका नागरिकलाई रोजगार दिन नसकेर उनी चाहिँ तातो घाममा अरबमा पठाइराखेका छौँ। यसरी सलह जस्ता तराईतिर पारीको अनुहार मिल्छ, दार्जिलिङतिर जानुहोस् इलामका मान्छेको अनुहार भिन्छ। त्यसो भए हामीले कठोर खालको विश्वनाथ उपाध्यायले जसले नेपाली नागरिकहरूलाई पनि नागरिकता भनेको छैन, कहिले जानु पर्यो नेपालले बारम्बार आधार वर्ष किन परिवर्तन गरौँ? ल किन किन यो उदार नीति लिउँ? र सँगसँगै म भन्छु, भारतका रक्षा मन्त्री गृहमन्त्री राजनाथ सिंह योभन्दा अगाडिको कार्यकालमा उनले संसदमा भने नेपालमा हामीहरूले 33% नागरिक हाम्रा भारतीयलाई नागरिकता दिलाइसकेका छौँ। अब यो 63 र यो 73 यो अहिले 79 नागरिकता ल्याउँदा अब नेपाली अल्पबन्दमा पर्छ। फिजी उखु खेती गर्न गएका थिए भारतीय, यहाँको जस्तै सरकार रहेछ, बारम्बार नागरिकता माडेछ। अहिले फिजीमा को छ प्रधानमन्त्री? महेन्द्र चौधरी छ, जो उखु खेती गर्न गएको मान्छे। अब यो नागरिकता ऐनले नेपाल अब नेपाली अल्पमतमा पर्छन् कि हामी फिजीमा जाँदैछौँ? र म यसको जसले यो ल्यायो ती मान्छे काङ्ग्रेस, कम्युनिस्ट, माओवादी जम्मैसित म बहस गर्न तयार छु।
नेपालमा बारम्बार तपाईले आधार वर्ष पारेर परिवर्तन गरेर नेपालीलाई अल्पमतमा पार्ने र विदेशीलाई चाहिँ संख्या बढाउने काम यो गर्नु हो। यो काम फिजी अथवा सिक्किमको बाटोमा छ। आज मनीष सुमनसँग बहस गरौँ है त ल। जसभाका नेता हुनुहुन्छ मधेस प्रदेश सभाका सांसद ल मनीष जी, उहाँको यसमा केही भूमिकै छैन नि यो ऐन बनाउने। तैपनि त जसपाले यसको उपलब्धि भनेको छ हैन, यो ऐनलाई ठूलो राजनीतिक आन्दोलनको उपलब्धि भनेको छ, उहाँका कुरा सुन्नु, उहाँको दलको पनि ठूलो भूमिका छ, एकजना प्रतिनिधि पात्र हुनुहुन्छ ल भन्नुहोस् मनीष जी, यस्तो खालको विधेयकले अन्तत जुनसुकै खालका मधेसका हुन्, पहाडका हुन्, हिमालका हुन्, साँचो नेपालीहरूलाई घात गर्ने खालको, विदेशीहरूलाई चाहिँ प्रशय दिने खालको, र अबको केही पुस्तापछि नेपाली नेतृत्वमा पुग्ने होइन, नेपाली मूलका होइन, अङ्गीकृतहरू चाहिँ यो देशको मुख्य राजनीतिक प्रतिनिधित्वमा पुग्ने खालको। तपाईँ दुईजनैको एउटा कुरोसँग म के सहमत छु भनेदेखि, साँच्चै पनि जो नेपाली छैनन् गैर नेपालीलाई नेपालीको नागरिकता प्रमाणपत्र दिनु हुँदैन, यो कुरोसँग म एकदम सहमत छु। तर नेपाली को हुन् भन्ने पहिचान गर्ने चस्मा चाहिँ हामीले फेर्नै पर्छ, सफा गर्नुपर्छ, नफेरे पनि कमसे कम सफा गर्नुपर्छ। यताबाट हेर्नु न, नेपाली को हुन् भन्ने विधेयकको यो दफाबाट हेर्नु होइन, तपाईँ भन्नुहोस् न सुमनजी, आधार वर्ष किन पहिल्यैदेखि तपाईँहरूको अपोज बोलाउँला भनेर तपाईँहरू पहिल्यैदेखि सतर्क भए जस्तो छ दुईजनै, दुईजनैको कुरोलाई सहमत हुँदै मैले भनेको छु, अनागरिकलाई गैर नागरिकलाई नेपालको नागरिकता प्रमाणपत्र दिनु हुँदैन, तर नेपालको नागरिक भनेर पहिचान गर्दा चस्मा चाहिँ पुछ्नु पर्छ। ल होइन, चस्मा यसबाट हेरेको क्या, चस्मा अर्को लागेको छैन, यो चस्मा ल हेर्छु है भन्नुहोस् न। सम्मत 2072 साल असोज 3 गते भन्दा अघि जन्मेका आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने तपाईँ जवाफ के दिनुहुन्छ भने 1950 सन्धिको सुविधा लिएर यहाँ बसेका मान्छे जन्माए परिवार नियोजन गरेर तिब्बतीयन शरणार्थी पनि यहाँ छन्, तिनीहरूले पनि जन्माए, अब भुटानी शरणार्थीले पनि जन्माए, ती मान्छे स्क्रिनिङ गर्ने बालकृष्णजी, यो प्रावधान कुनै रातोरात अहिले आएको होइन, तपाईँले भन्नुभयो सद यो मनिषजीको त भूमिकै छैन नागरिकतामा, म तपाईँलाई स्मरण गराउँ, म सद्भावना पार्टीको कार्यकर्ता, दलीय आधारमा नागरिकताको बारेमा सबभन्दा पहिलो आवाज उठाउने र संस्थागत आवाज उठाउने दल भनेको सद्भावना पार्टी नै हो। त्योभन्दा पहिले काङ्ग्रेस, एमाले थुप्रै पार्टी थिए, तर नागरिकता सम्बन्धी त्यति चेतनशील थिएन, तर सद्भावना पार्टी गजेन्द्र बाबु सबभन्दा बढी तपाईँलाई नागरिकताको लागि कुरो उठाएको कुरो त्यहाँ त्यहाँ सुन्नुहोस् न, त्यहाँ आधार त लेखेर छ असोज 3 गते होइन, हामीले त के भनेको छौँ भने नि, हामीले के भनेको छौँ भने अब त नागरिकता प्रमाणपत्रको आधारमा मतदाता नामावली बन्न थाल्यो, पहिला चाहिँ मतदाता नामावली बन्नको लागि नागरिकता अनिवार्य थिएन। हामी सद्भावना पार्टीको कार्यकर्ता अथवा नागरिकताको एउटा आन्दोलनकारी अभियन्ताको रूपमा के भन्थ्यो भने 2048 महानिर्वाचनमा 2047 परिवर्तन आयो, त्यसपछि 2048 महानिर्वाचनमा मतदान गर्ने सबै मतदातालाई तिनको मतले यो मुलुकमा प्रधानमन्त्री बन्थ्यो, सांसद बन्थ्यो, त्यो सबै मतदातालाई नेपालको नागरिकता प्रमाणपत्र सहजै दिनुपर्दछ। अब उहाँले भन्नुभयो आधार वर्ष किन परिवर्तन भयो, तपाईँलाई के भन्छ 3 गते भन्दा परिवार नियोजन गरेर आएको थिएन भन्ने कुरो, मलाई एउटा कुरा भन्नुहोस्, एकजना कुकुर 10 वर्ष 20 वर्ष जनावर मैले भने 10 वर्ष 20 वर्ष तपाईँका बस्यो, अब उसले सन्तान जन्मायो भने ऊ स्टेटलेस भयो कि भएन, उसलाई कहाँ पठाउने, होइन तिमी त हाम्रो हुँदै होइन, हामीले कहाँ नपठाउने नदिने भने त यो वंशजकी नागरिकता किन चाहियो, अङ्गीकृत दिन सकिन्छ, नागरिकताको यतिका प्रकार जुन छन् नि, एक त अङ्गीकृत नागरिक भन्नुभयो तपाईँ, गृह मन्त्रालयको डाटा पल्टाएर हेर्नुहोस्, यतिका वर्षमा अङ्गीकृत नागरिकता प्रमाणपत्र लिने मात्र 7 रहेछन्, त्यो पनि मैले धेरै भने, नेपालगञ्ज एकजना अग्रवाल परिवार भनेर किन आएको, सुन्नुहोस् न, अङ्गीकृत नागरिक भनेर जुन शब्दलाई विध्वंस गरिएको छ, अङ्गीकृत नागरिकता आवेदन दिने मान्छे एकदम थोर 7-10 मात्र रहेछन् हो, वैवाहिक अङ्गीकृत चाहिँ प्रशस्त मात्रामा छ, फरक छ है, अङ्गीकृतमा वैवाहिक हामीले के भन्न खोजेका छौँ भने, जसका बुवा आमा जन्म सिद्ध छन्, जसको जन्म यहीँ भएको थियो, जसको सिद्धता प्राप्त गर्यो कि ऊ जन्म यहीँ लिएको छ, उसको सन्तानलाई पछिल्लो छ सात वर्ष मलाई लाग्छ सायद माधव नेपालजीको पालामा अथवा बाबुराम भट्टराईजीकै पालादेखि सिडिओहरूको एउटा साधारण निर्देशनात्मक आदेशले नागरिकता दिन बन्द गरिएको रहेछ, ऐनसँग बजाएर, बिचमा थुप्रैले कोर्ट गए, अदालत गएपछि फेरि नागरिकता प्रमाणपत्र पाए, तर यो ऐन नआएपछि त्यस्ता 5 लाखभन्दा बढी युवा जो यी जन्मे
यी हुर्के यी पले यी पढे यी ठुलो भए तर तिनी नागरिकता प्रमाण पत्र भन्दा बढी थिए। अब सुन्दै गर्नुस् सुन्दै गर्नुस् के हो भने प्रश्न सुन्नुस् न बाको चिन्ता फिजीसँग छ मलाई थाहा छ हाम्रो चिन्ता नेपालसँग छ सबभन्दा पहिले चस्मा सफा गर्ने कुरो तपाईँ दुईजनाले कहाँ भने भनेपछि हामी पनि होइन हामी चस्मा सफा गरेर बसेका छौँ पहिला त एउटा कस्तो तपाईँ दुईजनाको प्रश्नमै मैले के फिल गरेँ अब जो अन्तर्वार्ता अगाडि भन्दै जानु होला तपाईँहरूलाई पूर्वाग्रह महसुस नगर्नुहोस् न त्यसो भए तपाईँको उत्तरमा पनि मैले होइन प्रश्नमा पूर्वाग्रह होइन फिजी भनेपछि त पूर्वाग्रह हो नि हामी त उखु रोप्न माता सीता उखु रोप्न आएका थिए सिद्धार्थ गौतम उखु रोप्न आएका थिए ती महेन्द्र चौधरी हौ हामी तपाईँहरूको जिज्ञासा मैले शालीनताका साथ बनेका हौ चस्मा पुछ्नुहोस् चस्मा किन पुछ्नुहोस् भनेपछि नागरिकको पहिचान गर्नुहोस् होइन त्यो चस्मा भने यो पढ्ने चस्मा होइन कि नेपालको नागरिक पहिचान गर्ने म कम्प्लिट गरिहालौ एक मिनटमा कम्प्लिट भइहाल्छ सर मेरो हामी नेपालकै भूमिपुत्र हौ यहीँका भूमिपुत्र होइन तपाईँलाई महेन्द्र चौधरीसँग तुलना गरेपछि शङ्का भएन क्षमा गर्नु होला तपाईँलाई हामी यहीँका भूमिपुत्र हौ अहिले जुन 5 लाख युवालाई 5 लाख युवालाई यो विधेयक कानुनले नागरिकता दिँदै गइरहेको छ नि ती पनि यी जन्मेका हुर्केका पलेका बढेका हुन् उहाँको तर्क गराई के आयो भने यहाँ जन्मेका मान्छेलाई हामीले नागरिकता दिनुपर्छ त्यति नै हो कुरो अब तपाईँको जुन पारिपट्टिको भारतको अचस्मा नभनौँ तपाईँले भने जस्तो त्यहाँ तपाईँलाई याद होला 1950 पछाडि जन्मेका मान्छेले नागरिकता पाउँदैन हाम्रा नेपाली मूलका आसाममा धेरै गएर बसेका छन् त्यो आसाममा आन्दोलन भएको छ तै पनि भारतले 1950 आधार वर्ष परिवर्तन गरेको छैन अब 140 करोड त्यत्रो ठुलो जनसङ्ख्या भएको देशले चाहिँ आधार वर्ष परिवर्तन गर्दैन हामी 3 करोड जनसङ्ख्या भएका देश जत्रो ठुलो चाहिँ उदाहरणका लागि तपाईँको नेपाल लोटा जस्तो छ भारत र चिन समुद्र जस्ता छन् लोटालामा समुद्र ल्याएर हालिदिनु भयो भने लोटा सकिँदैन सकिएको उदाहरण त सिक्किम सकिएकै छ जनसङ्ख्याबाटै सकिए भोटैबाट सकियो फिजी त उहाँलाई भने आएन फेरि उहाँको अनुहारसँग मिल्ने 1950 सन्धिको सुविधा लिएर यहाँ बिहा गरेर जन्माउनेलाई भनेको उहाँ त पर्नुहुन्छ जस्तो मलाई लाग्दैन र उहाँको अवसर ती नवनागरिकले खोजेका छन् अब उहाँ किन भन्नुहुन्छ थाहा छैन मलाई म चाहिँ उहाँको जो तराईको धरती पुत्रको हित संरक्षण गर्दैछु मानौ न अहिले जस्तो हाम्रो विभिन्न पहिलो पुस्ताका नागरिक नेता 1947 हामीले यो आधार वर्ष होइन म संविधानमा प्रश्न गर्छु संविधान कसले बनाएर ल्यायो प्रसन्नलाई 9 वर्ष ज्वाइँ पालेर बनाएर यो आधार वर्ष संविधानमै सिद्धिआइसक्यो यो संविधान सिद्धिएपछि यो कानुनको कुरो छोडिदिनुहोस् त्यसैले म प्रश्न गरिरहेको छु संविधान कसले ल्यायो संविधान प्रचण्डलाई ज्वाइँ जस्तै पालेर ल्यायो 12 मुद्दे दिल्ली सम्झौताले ल्यायो र भारतका प्रणब मुखर्जीले के लेखे भने यो माओवादी भनेको त हामीहरूले पालेको तत्त्व होइन यो संविधानले लेखेको संविधानमा लेखेको संविधान त 1900 बनाउनु पर्थ्यो विश्वनाथ उपाध्याय 47 सालको 19 साल पुसे गते हरेक राज्यको एकचोटि हुन्छ जन्म एकचोटि हुन्छ अगाडि जन्मेका मान्छे मात्रै पछि जन्मेकालाई नागरिकता पनि दिने 1950 जन्मेका भारतमा गएर नेपालीले नागरिकता लिन्छन् अब प्रश्न आयो हामीले उदार नागरिकता नीति किन लिउँ होइन त्यो भन्ने हो भने त बाबु र आमा दुवै नेपालको नागरिक भएको त्यसका छोराछोरीले 19 साल पुगेपछि कटअफ इयरको सिद्धान्त के हो भने त्योभन्दा अगाडि कहाँबाट आइस के आइस सोधिँदैन थुप्रै नेपाल बाहिरबाट आएका अथवा नेपालका नागरिक भएका व्यक्तिहरूको छोराछोरीले नागरिकता नपाउने नपाउने त के एकतिर छानबिन गर्नुपर्छ नागरिक जन्मेको आधारमा नागरिकता राज्यविहीन तपाईँ राज्यविहीन होइन संसारको देश बताउने कि तपाईँ नागरिकको राज्य बसाउने
सहमत हो बाहिरबाट आकालाई नागरिकता नदिउँ छान्नु पर्छ तर उसको बाबा शुद्ध होइन तपाईले बारम्बार तपाईले आन्दोलनका नाममा बारम्बार आधार वर्ष किन परिवर्तन गर्नु म भन्दै छु त्यो आधार वर्ष परिवर्तन गर्नेलाई कसले गरेको म त एकजना नागरिकता आन्दोलनको अभियन्ताको आम निर्वाचनको आधारलाई मानौ अब सर अगाडि जाउँ 36 सालमा जाउँ अब सरको कुरोसँग अलिकति म अलिकति तपाईँकै कुरोलाई म दोहोऱ्याउँ सरले भन्नुभयो भारतमा नागरिकता पाउन यति कठिन छ उति कठिन छ मलाई थाहा भएसम्म नागरिकताको राज्यद्वारा हुने प्रयोग जुन छ नि राज्यद्वारा जुन उसलाई त्यो गरिएको छ प्रयोग हामी कहाँ जन्म लिन पनि नागरिकता चाहिन्छ तपाईँको सन्तान जन्म्यो तर तपाईँ नागरिकता प्राप्त हुनुहुन्न भने तपाईँको बच्चाको जन्म दर्ता हुँदैन तपाईँ मृत्युवरण गर्नुभयो मृत्यु गर्दासम्म तपाईँले नागरिकता लिनु भएको थिएन भने तपाईँको मृत्यु दर्ता हुँदैन र सर्भाइभ गर्न उद्योग गर्न व्यापार गर्न जागिर गर्न शिक्षा लिन उच्च शिक्षा हासिल गर्न घर घरहरू किन्न चेरी गर्न पनि तपाईँलाई ब्याङ्कको खाता खोल्न सिम कार्ड लिन जेल गर्न पनि तपाईँलाई नागरिकता चाहिन्छ हाम्रो राज्यमा नागरिकताको प्रयोग यो प्रकारको छ तर भारतमा तपाईँ गएर हेर्नुहोस् हामी तपाईँकै भाइ छोराछोरी कोही कोही पढ्न जान्छन् तपाईँलाई पढ्न त्यहाँ जाने बित्तिकै ब्याङ्क खाता खोल्छन् सिम कार्ड लिन्छन् हुने खाने परिवारले त मोटरसाइकल गाडी पनि किन्छन् हुने खाने परिवारका बच्चाहरूले त अपार्टमेन्ट पनि किन्छन् घर घरहरू पनि जोड्छन् अर्थात् नागरिकताको त्यो कठोरता समुद्र हो यही लोकसभामा समुद्र भए पनि हामीभन्दा डरो त्यहाँको जनगणना छ हामीभन्दा जनताको एक एक गणना त्यहाँको राज्यसँग डरो छ हामीसँग बडो कमसल होला त्यहाँ डरो छ मैले के भन्न खोजेको छु भने नि त्यहाँ नागरिकताको प्रयोग तपाईँले मतदाता नामावलीलाई आधार मानिएको छ अथवा नागरिकता प्रमाण पत्र भन्ने जुन एउटा कार्ड हामीले सो कल्ड भनेका छौँ त्यही भएर भारतमा नागरिकता एप्लाई गरे एप्लाई गरेपछि 7 वर्षमा पाए नागरिकता प्रमाण पत्रको प्रयोगै त्यहाँ कम रहेछ किन परिवर्तन गरियो यो केवल राजनीतिक स्वार्थका कारणले भयो जसका कारणले हामी त अझै त्यो आधार वर्ष र 2048 जनगणनालाई मतदाता नामावलीका छौँ सुन्नुहुन्न तपाईँ संसार काम गर्नुहुन्छ सुन्नुहुन्न सद्भावना पार्टी गजेन्द्र बाबुले बोलेको कुरो हो प्रष्टताका साथ सुन्नुहोस् 2048 महानिर्वाचनमा त्यहाँको मतदाता नामावलीमा भएका सबैको नाम हो पुरानो पत्रकार हो सुशीलजी पुरानो कुरो एकदम सन्तोष छ उपलब्धि हो यो पनि एक प्रकारको उपलब्धि हो हामीले पनि दीपावली मनाएका छौँ यसमा पनि अपूर्णता छ जसको बुवा आमा दुइटै मरे काका काकीले आवेदन दिँदैनन् त्यसले कसरी नागरिक हुने केही अभियोगहरू अझै छ उपलब्धि कसका लागि हो म त्यो विषय लिएर आउँछु यो विशेष संवाद हामीसँगै यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द आज हामी कुराकानी गर्दैछौँ नागरिकता विधेयकका सम्बन्धमा वरिष्ठ अधिवक्ता बालकृष्ण नौपाने र जनता समाजवादी पार्टीका कार्यकारिणी सदस्य मधेस प्रदेश सभाका सांसद मनिष सुमनसँग ल भनेपछि यो विधेयकले ऐनको रूप लियो भने नेपाल फिजी हुन्छ हुन्छ किन भने मैले तपाईँलाई भ्रम छ भ्रम होइन यथार्थ छ कसरी हुन्छ विवाद गरेर म भन्छु अब उहाँलाई भारतका कुरो गर्दा त अलिकति टाउको दुख्छ तिब्बतका कुरा गरौँ 1900 यो तिब्बतीन शरणार्थी नेपालको 91 थिए पोखरामा थिए त्यो जन्मको आधारबाट तिनीहरूलाई नायरता दिँदा ती मान्छे कहाँ छन् भोलि एक क्षणलाई मान्नुहोस् चिनले मेरो शरणार्थी फिर्ता लान्छु भन्नु भने कहाँ दिनुहुन्छ शरणार्थी तपाईँ डाइल्युट गरिसक्नुभयो नायरता दिएर भारतले 1950 सन्धिको सुविधा लिएर बसेका सब भारतीयमा लिएर जान्छु यो माग्ने देशमा किन राख्ने भनेर लगाऊ भने कहाँ भागिरहे त्यसैले म के भन्दैछु भने सल जस्ता दक्षिणबाट पनि आउने पूर्वबाट पनि आउने पश्चिमबाट पनि आउने उत्तरबाट पनि आउने यसरी संसारको कुन देश मचेको छ देखाउनु त मलाई ल भनेपछि त्यसपछि 3 करोडको जनसङ्ख्या फेरि 140 प्रतिस्पर्धा गर्नुपर्छ नेपालमा जति जनसङ्ख्या छ नि भारतमा त्यति माग्ने छन् जम्मै माग्ने आयो भने के हुन्छ नेपाल एक त यो जुन विधेयक छ नि एउटा लोकतान्त्रिक विधि प्रक्रिया मार्फत आएको हो हामी यहाँ बसेर विरोध गर्नुभन्दा राम्रो एकदम विधि प्रक्रियाले पनि लोकतान्त्रिक प्रक्रियाले घुमेको अब सिक्किम घुमेको सुन्नुहोस् न यो चाहिँ लोकतान्त्रिक प्रक्रियाले अब मेरो विचार बालकृष्ण नेपालजीलाई पनि बालकृष्ण नेपालजीलाई पनि
अथवा इसका अपोज करने अपोज तो करें नेकपा एमालेले अपोजै गरे गर्न पाइन्छ तर विधिसम्मत तरिकाले लोकतान्त्रिक सभा जुन छ नि प्रतिनिधि सभा राष्ट्रिय सभा इन्हेरमा पुग्नु पर्दछ जनताले छलफल जति गर्न पनि पाइन्छ तर हामीले गरेको छलफल एक छिनको लागि मात्र जनमत निर्माण हुन्छ नि त जनमत निर्माण हुन्छ सथोक निर्माण हुन्छ प्रमाणित तपाईहरुको उपलब्धि के हिसाबले हो पांच वर्षदेखि पांच लाख युवा सात आठ वर्षदेखि नागरिकता प्रमाणपत्र विहीन थिए म एकजना बहिनीको कुरा गर्छु हिजो मात्र मसँग भेट्न आए थिए ती बहिनी यी बीबीएसम्म पढे यी पढी तर उसले जाहिर गर्न जाँदा उसलाई के भन्दो रहेछ भने नि कुनै प्राइभेट जबमा पनि तिम्रो प्यान नम्बर ल्याऊ प्यान नम्बर लिनलाई उसले सिटिजनसिप चाहियो ऊ सिटिजनसिप बनाउन सक्दैन किनकि उनको बुवा जन्मसिद्ध हुन् र यो समस्या आजदेखि होइन उनको त्यो ऊर्जावान समय जुन छ त्यो समय सिद्धिसक्यो अब उनले नागरिकता पाए भने पनि मलाई लाग्छ अब उनी जाहिर अवस्थामा जान अप्ठ्यारै होला अर्थात् उनको त्यो ऊर्जावान समय सिद्धिसक्यो अदालतले उनी नै अदालतमा गएर मलाई नागरिकता चाहियो म फलानाको छोरी हुँ म यहीँ बसोबास गरेँ यही स्कुलमा पढेँ यही सब थोक गरेँ भनेर प्रमाण दिएको भए अदालतले दिन्थ्यो बालकृष्ण सरकार अदालतले दिन्थ्यो तर ऐन कानुनले सहजै ढङ्गले सिडियो साथ दिँदैन थियो यो अवस्थामा यी सबले फर्को मार्यो अब त्यो पाँच लाख युवा जो सात वर्षदेखि फिजी होला भोलि होला कस्तो छ भने नि तपाईँलाई हामी सबभन्दा बढी डराएको भरिहाल्नु भयो भारतको कुरो गर्दा टाउको दुख्छ सबभन्दा बढी डराएको भारतसँग हो जस्तो छ बेला बेला उहाँले तिब्बत सिब्बत भनेर मलाई सन्तोष दिनुहुन्छ होइन भारतसँग डराउनु पर्दैन भारतमा म तपाईँलाई राजनाथको पुस्तक कहाँ पढ्नुभयो राजनाथको भाषण कहाँ सुन्नुभयो राजनाथ राजनाथ भनेको भारत सरकार होइन तिनका एकजना मन्त्री हुन् संसदमा बोलेपछि प्रणब मुखर्जीको किताबमा के लेखा छ यस्ता यस्ता कुराहरूबाट पच्चिस वर्ष अगाडि जुन मानिसहरू यहाँ नागरिकता लिन आउँथे अब भारतको समृद्धि गएर हेर्नुहोस् भारतको समृद्धि तपाईँ हेर्नुहोस् त्यहाँ तपाईँलाई राशन कार्ड बाँडिन्छ तपाईँको आर्थिक आमदानी आजभन्दा पच्चिस वर्ष अगाडि भारतमा अभाव थियो होला त्यतिखेर भानिजहरू भारतीयहरू नेपालमा नागरिकता प्रमाणपत्र लिन आए उसको आउँदैन नडराउनुहोस् तपाईँ आफ्नो डर र मेरो अनुहार हेरेर मलाई विदेशी भनेर नेपालको नागरिकता मलाई भने होइन मलाई थाहा छ मलाई तपाईँ राजविराजको राजविराजको तपाईँको केटीले पटनाको केटासँग बिहे गरे भने तपाईँले बनाएको अहिलेको कानुनले त्यो पटनाका केटाबाट जन्मेका छोराछोरी नेपालका नागरिक हुन्छन् अहिले आउ सुन्नुहोस् अर्को अब पटनाकी केटी नेपालको राजविराजको केटाले बिहे गर्यो भने त्यसबाट जन्मेका छोराछोरी पटना भारतका नागरिक हुँदैनन् अब भन्नुहोस् तपाईँ घरमा होला तपाईँ व्यवहारी मान्छे एउटा मात्रै एउटै घरमा नेपालको छोरीसँग जन्मेको पटनामा जन्मेको पटनामा जन्मेको बच्चा नपाए पनि त्यहाँ राम्ररी सर्भाइभ गर्न सक्छ ब्याङ्क खाता लिन सक्छ तर नेपालमा हामी एउटा साधारण राज्यको प्रयोगत्मक सिक्किममा भारतभन्दा एकदम कमजोर राज्य थियो लिन्डुक दोर्जेलाई भारतैले चलायो यहाँ प्रचण्डलाई चलाए जस्तो किन सिक्किम लियो भारतले किन लियो तपाईँहरू जस्तै नागरिकता लिएर भोटबाट मान्छेले लगेर सिक्किम विलय हुनुपर्छ भनेर किनभने बढी नै डरा जस्तो छ कि हेर्नुहोस् न तपाईँ जस्ता नागरिकता विरोधीहरूलाई हामी पछिल्लो पच्चिस तिस पैँतिस वर्षदेखि राष्ट्रिय स्वाभिमान बल्लो हुँदैछ दिनुहुँदैछ अब फेरि चुनावका मुखमा दस लाख मान्छेलाई तपाईँहरूकै तथ्याङ्क अनुसार मेरो तथ्याङ्क अनुसार बयालिस सालमा बैसठी त्रिसठी सालमा बयालिस लाखले लिए अब त्यसका दुईजना छोराछोरी भने चौरासी लाख जाँदैछ अब तपाईँहरूका मुखमा नागरिकता दिएर चुनावपुत्र हुन् अब भूमिपुत्र त्यो 1950 सन्धिको मान्छे त आइदिनु त मलाई कहाँ छन्
जन्मेको आधारले नागरिकता ठुला कन्ट्रीले मात्रै दिन सक्छ हामी कारण देख्न सक्दैन हैन हामी त्यसैले गर्ने के त यो विधेयक अब अहिले सभामा त पारित भइसक्यो पहिले त हामी मुद्दा हाल्न जान्छौं अब अहिले यो संरचना यो अदालत यो जम्मै त्यो 12 मध्येको मलाई स्मरण भएसम्म हामी बालकृष्ण सरले नागरिकता सम्बन्धी प्रत्येक कानुनमा मुद्दा हाले भएकोछ बालकृष्ण जीलाई एकचोटि चुनाव लडाएर कि त प्रतिनिधि सभामा पुर्याइदिनु पर्यो अब यो 12 मध्येको संरचना उनले आफू खुसी एउटा ड्राफ्ट गरून् त्यो प्रतिनिधि सभामा पारित गराएर नागरिकता कानुन ल्याउ नभए नागरिकता कानुन गैर नागरिकले नागरिकता लिनु हुँदैन उहाँको तर्क के हो भने नि यहाँ भान्जाहरू आए जन्मेर हुँदैन भारतमा जन्मेर त्रिसठी सालमा संविधान नआइकन बाहुबेगरको नागरिकता 63 किन ल्याउनु भयो तपाईँको उपेन्द्र पनि थियो होला माओवादी अब माओवादी मध्ये 76 मध्ये एउटा मान्छे माओवादीबाट पुनर्स्थापित संसदमा आएको मान्छे भारतीय नागरिक छ छानबिन गर्नुभयो तपाईँहरूले भारतीय नागरिक छ भने त कुरो उठाउनुहोस् न उठाइरहेको छु त काम पुनर्स्थापित संसदमा अब अहिले त प्रमाण ल्याउला एक दिन अब छानबिन गर्नुहोस् गिरिजाले 76 जना जुन एमाले बराबर माओवादीका मान्छे राखो त्यसमध्येको नागरिकता खोज्नुहोस् एउटाको नागरिकता छैन अनि त्यसको नाम किन लिनुभयो लिनुहुन्छ अनुकूल समयमा किन उताको मान्छे मेरो हाम्रो सहगोत्री छन् अनुकूल समयमा नै होला पुनर्स्थापित संसदमा छन् भने त भन्नु ६० भन्नु पर्यो नि त त्यो पार भइसक्यो एक दिन अनुकूल समयमा त नाम निस्किन्छ नागरिकता छानबिन गरौँ त ती मान्छे जसले पुनर्स्थापित संसदमा बसे माओवादीका तर्फ भारतीय देखाएर मलाई तर्साउनुहुन्छ होइन यसको अनुहार मिल्यो उत्तर प्रदेश बिहार तर बेला बेला मलाई कहाँ सन्तोष दिनुहुन्छ भने नि तिब्बतको समस्या सिक्किमको कुरो दार्जिलिङको पनि लिन्छन् भने मलाई सन्तोष दिनुहुन्छ म के भन्दछु भने नि यो कानुन मिचेर सिडिओ सागरको सम्बन्ध बढी रोल हुँदो रहेछ नागरिकता दिने कुरोमा यो इम्प्लिमेन्ट गर्दा जति फर्जी त्यो जुन उहाँले भन्नुभयो नि माओवादीबाट एकजना आए तिनीलाई पनि कुनै सिडिओ साहबले नै दिएका थिए होला ती दिनेहरूलाई कतिलाई हामीले सजाय दिएका छौँ जो तपाईँलाई विदेशीलाई नागरिकता दिए केही प्रलोभनमा सिडिओ साहबको विरुद्ध त मुद्दा हाल्नुहुन्न फेरि हाल्नुहुन्न प्रशस्ति परेका छ हाल्नुहुन्न संरचना त्यस्तै लाग्छ मलाई संरचना 12 मुद्देबाट आएको संरचना छ यो संविधान कसले ल्यायो 12 बुन्देले अहिले संसदमा सरलाई 12 बुन्दे 3-4 चोटि भनिसक्नु भयो त्यो 12 बुन्दे जनताले अनुमोदन गरिसके त्यही 12 बुन्देको आधार शासन फालिएको त्यही 12 बुन्देको आधारमा देशमा अहिले त्यही 12 बुन्देको आधारमा संसद छ 12 बुन्देले नेपाललाई फिजी बनाउँछ र सिक्किम बनाउँछ हाम्रै जीवनकालमा त्यति न डराउनुहोस् हेरौँ न अनि त्यतिखेर तपाईँले सोधौँला तपाईँको सावधानीलाई मेरो सलाम तर तपाईँ सावधान तर त्यो सावधानीको नाममा यहाँको भूमि नखोसिनु अघि मैले भने 1950 सन्धिको सुविधा लिएर दिइ बसेका नेपाली हुन् कि होइनन् ल त्यसो भए के उत्पादन शरणार्थी बसेका ती तपाईँले कुरा दोहोऱ्याएर जन्मेका होलान् ती मान्छेलाई किन समाधान के त यो विषय लिएर आउँछ 19 साल पुस 1 गतेलाई आधार वर्ष मानेर त्योभन्दा पछाडि लिएका गलत नागरिकता
एउटा आयोग बनाएर छानबिन गर्नु पर्छ हुन्छ यो देश बचाउने हो भने यो विशेष संवाद निरन्तर जारी रहनेछ हामीसँग रहनु होला यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द आज हामी कुराकानी गरिरहेका छौँ एन बन्न लागेको नागरिकता विधेयकका सम्बन्धमा र हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नौपाने र जनता समाजवादी पार्टीका कार्यकारिणी सदस्य मधेस प्रदेश सभाका सांसद मनिष सुमन ल त्यसो हो भने गर्ने के त तपाईँहरूको आशंका संसारका कतिवटा 200 कतिवटा देश छन् नि हरेक देशको इतिहास हेरौँ नागरिकतामा आधार वर्ष एकचोटि हुन्छ नेपाल जस्तो बारम्बार तिनचोटि आधार वर्ष आधार वर्ष 19 साल जाउँ अब एकछिनलाई तपाईँले भनेका केही छुटपुट व्यक्तिगत समस्या हुन सक्छन् व्यक्तिगत समस्यालाई छुट्टै निर्णय गरेर दिउँ तर 2009 आयो त्यसपछि 2020 आयो 2019 संविधान आयो तपाईँले 2019 पुस एक गते अगाडि जन्मेका मात्रै भन्नुभएको छ अगाडि जन्मेका 10 वर्षभित्र आवेदन दिन नसकेका थुप्रै नागरिकता उन्नाइस साल पुसे गते जन्मेको कुरो मात्रै प्रमाणित गरिदिनुहोस् नआएर तपाईँ त्योभन्दा पछाडि जनतालाई के गर्ने त नदिने हुन्छ मनिषजी छानबिन गर्ने भारतमा 1950 भन्दा पछि पाइँदैन तपाईँ किन उधार हो नि 2009 तपाईँलाई नागरिकता ऐन आयो पहिलोचोटि 2019 भन्नुहुन्छ सर 10 वर्षभित्र मलाई लाग्छ तत्कालिक जनसङ्ख्याको 10% भन्दा पनि बढी व्यक्तिले नागरिकता आवेदन दिएका थिएनन् दावासाथ भन्न सक्दिनँ उहाँले के भन्नुभयो भने नि ल त्यो पछि पनि जन्मेकालाई एउटा यस्तो कुनै प्रविधि बनाएर अनि त्यसको जन्म चाहिँ प्रमाणित गरौँ अनि दिउँ त्यही भनेर सरले 2019 पुस 1 त्यसलाई आधार वर्ष मान्ने हो भने थुप्रैले नेपाली नागरिक राणाहरूले नै नागरिकताको आवेदन दिन छुटेका होला 19 साल पुसेकै भन्दा अगाडि नेपालमा जन्मेको भनेपछि प्रमाणले पुर्याएपछि सिद्धि हो खालि जन्म मात्रै देखाउनु पर्छ भारतबाट आओस् तिब्बतबाट आओस् जहाँबाट आओस् तिनका पुर्खा जन्मेको परेन तपाईँ जटिल नबनाउनुहोस् न जन्मेको व्यक्ति त अहिले पृथ्वीमा नहोला रेकर्ड त होला नि हो त्यही भयो 19 साल तपाईँ मै छु त 33 धेरै अगाडि 19 साल भन्दा धेरै अगाडि होला कालगतिले भइसक्यो होला 2019 रेकर्ड त होला नि सर झन्डी तर मेरो के मात्रै भन्ने हो भने सच्चा नेपालको संविधान सबभन्दा बढी बुद्धिजीवी र संविधानविदले लेखेको विश्वनाथ एमाले पनि थिए माओवादीको तपाईँ निर्मल लामा थिए 47 सालको संविधान त्यसले आधार वर्ष सुन्नुहोस् 47 को संविधान आम नेपाली जनता सडकमा ओर्लेर जलाइसक्यो आम भारतीय दर्जे भनेर आएपछि खारिज गराएको हो यसैका लागि माओवादीलाई पत्या किन बताउनु पर्दैन हामीलाई जनताले मेरो दललाई भोलिपल्ट जनकपुर प्रचण्ड किन ल प्रचण्ड नेपाली नागरिक हो नागरिक नेपाली जनताले यो देश राखेछन् भने छानबिन गरौँला ठुलो पूर्वाग्रह त्यतातिर नजाउँ हाम्रो कुरो चाहिँ राष्ट्रको जनताप्रति सुन्नुहोस् पश्चात जन्मेकाको लागि एउटा विधि बनाउनु पर्छ यो विधेयक एनको रूप लिँदैछ एनको रूप लियो भने तपाईँ भन्दै हुनुहुन्छ यो देश रहँदैन तपाईँको आग्रह मात्र पूर्वाग्रह
यदि यो वास्तविकता हो भने हाम्रो पनि चासो तर उहाँको भनाइ अनुसार 1950 सडकबाट उल्टाउनुहुन्थ्यो मधेसमा पनि उठला आवाज होइन सुन्नुहोस् मैले भनिसके गयो नागरिकलाई नेपालको नागरिकता दिनु हुँदैन त्यसमा सहमत एकदम सहमत 2072 साल असोज 3 भन्दा अघि जन्मेको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने दुवै नेपाली नागरिक रहेछन् भने उसले वंशजको उन्नाइस सय पचासको सन्धिको सुविधा लिएर नेपालमा जन्मिने जन्मेको आधारमा नागरिकता दिने अनि त्यसका छोराछोरीलाई वंशज बनाउने के भन्नुहुन्त 1950 को सन्धि को सुविधा लिएर बसेकालाई त्यही सन्धि को सुविधा में मात्र राख्ने 1950 के नाम दिने त्यो नागरिकता बहुत प्रकार छ दुई गते 1950 को सन्धि को सुविधा लिएर यहाँ जन्मेनन् त्यति मात्र छ तिब्बती शरणार्थी जन्मेनन् भुटानी जन्मेनन् बङ्गलादेशी जन्मेनन् अनि बारम्बार जन्म अब फेरि आन्दोलन होला 90 होला जन्मको आधारमा बारम्बार राजनीति आन्दोलन गर्दै जाने नागरिकता छिराउँदै जाने आन्दोलन कहाँबाट भयो फेरि दिल्लीबाट भयो लाटालाई पनि थाहा छ अनि केका लागि आन्दोलन गरे रहेछ विकासका लागि देख्नु पनि विकास भनेपछि लाखौँ व्यक्तिहरूलाई अनागरिक बनाइदिने नागरिक होइन आन्दोलन दिल्लीबाट भयो धरतीबाट भयो मैले पनि गरेँ तपाईँले पनि गर्नुभयो तपाईँ पनि नागरिक आन्दोलनमा हुनुहुन्थ्यो सर हुनुहुन्थ्यो होइन सर त आन्दोलन विरोधी हुनुहुन्थ्यो होला मलाई अहिले नै पाइन्छ नागरिक अधिकार हो पाइन्छ सबै मैसँग सहमत हुन्छ भन्ने छैन तर दिल्लीबाट चाहिँ भएको थिएन है आजको बहस चाहिँ यो यो कसरी फिची हुन्छ तपाईँ भन्नुहुनु भएको छ खै भने मैले भनेको सुने 1950 को सन्धिको सुविधा लिएर सुन्नुहोस् त बाबुआमा नेपाल छ एकछिन बाबुआमा नेपाल नेपालमा बसेर नेपालमा अमेरिकामा गएर कति नेपाली बसिहाल्छ नागरिक पाउँदैन बसेर चाहिँ नागरिकता होइन नेपालका कति मान्छे पन्जाबमा आमा आमा दुबई नेपालका नागरिक छोड्दिनु यो विदेशीले बनाएको यिनीहरूको पनि कुरो गर्ने वंशजको विदेशीले बनाएको बनाउने वास्तविकताको आधारमा कुरा गर्नुहोस् तपाईँले भन्न खोज्नुभयो त्यो जुन संसदले बनायो संसदका सदस्यहरू विदेशी हुन् 12 बुँदे कसका हुन् 12 बुँदे नेपालका हुन् ए 12 निवालपुत्र हो प्रचण्डका भूमिपुत्र होला अब त्यस्तो त कसले पाले होला कसले पाले खायो त कुरो बन्दुकले दियो तपाईँको राजनीति तर यो सांसदहरू नेपाली हुन् बनाउने ऐन बनाउने सांसदहरू नेपाली राजनीतिले म आज गइन मलाई यो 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 ठोस आधार सहित मलाई एउटा पहिले 1950 सन्धिको सुविधा लिएर नेपालमा बस्ने तिब्बती शरणार्थी भएर कति छ देखिनु सबै वंशजको नागरिकता भएर भोलि राष्ट्रपति उनीहरू नै हुन्छन् अब उनीहरू नै हुन्छन् एउटा फिजी छ आशंकाको डरले हामी आफ्नो भूमिपुत्रलाई हामी कै जन्मेका सन्तानलाई अनागरिक बनाइदिउँ हैन त्यसो नगरौ खोज पटक पटक फिजी बन्छ भन्नुहुन्छ एउटा आयोग बनाऊ त्यसपछि नागरिकता दिलाउँ भले गएका छ होला नागरिकता हो त्यो नागरिकता प्रवासको लागि
आयोग मार्फत नागरिकता विहीन नबनाऊ भन्नुभएको छ सब आयोग बन्यो सब नागरिकता ऐन आयो सब नागरिकता तपाईकै गाउँले सबै मुद्दाहरूले पाडेका नागरिकता मैले बदर गराए गराको मैले भनिसके नि नागरिकताको कुरो आएपछि नागरिकता दिने नपाए पहिले बेला आलो पर्दैन हुँदै हुँदैन अहिले नेपालीले वहाको अभियानले डाल्न पाइन्छ आम सच्चा नेपाली नागरिकलाई केही रोकेको छ मनी जी नागरिक सत्ता त्यही नै हो के सच्चा नेपाली नागरिक नागरिकता विहीन नहोस् सबै नागरिकले नागरिकता नपाउन के भन्नुभएको छ के सबै आधार पत्र गरेर विदेशीलाई ल्याउन पाइँदैन हो तपाईँको आधार वर्ष 2019 हो 2019 आवेदनै दिन छुट्यो थुप्रै मान्छे अनि आज आधार वर्ष चेन्ज गर्ने अनि आधार वर्ष अनि भारत दिने गर्दैन त्यो भारतलाई गएर सोध्नु त भारतमा त नागरिकता प्रमाण पत्र त्यति प्रभावकारी छैन राज्य संघको नागरिक प्रमाण पत्र त्यहाँ त्यति आवश्यक छैन तिर्साउनुहुन्छ हामी कहाँ चाहिँ राज्यसँग सम्बन्ध राख्ने एउटा र एउटा मात्र सूत्र उहाँको प्रस्ताव के रह्यो भने यो ढङ्गबाट नागरिकता वितरण गर्ने हो भने गैर नागरिकले नागरिकता पाए सावधान हुनुहोस् हो सावधान हुनुहोस् कसरी सावधान हुनुपर्छ सावधान हुँदाखेरि हामीले यो छेउछाउ पारेर छेउछाउ पारेर नागरिकता कडा कारवाही गर्नुपर्छ लिएका भन्दा पनि दिएका ती सिडिओ साहबहरूलाई कडा कारवाही गर्नुपर्दछ अर्थात् यो ऐन अनुसार अब यो भयो यो ऐन अनुसार जसले पाउँछ पाउनुपर्छ यो ऐन एउटा विधिसम्म तरिकाले आएको बनाएको होइन नेपाली लाइन लाग्यो देख्नु भयो नि तपाईँले सामाजिक सञ्जालमा र त एउटा फोटोवालाले भन्नु यी कहाँका मान्छे आए भने ऊ इन्डियाकै मोटरसाइकल चढेर आउँछन् यस्ता यस्ता कुरा गरेर यो तपाईँलाई यो भीम रावलजीले ट्विट गरेको कुरा अहिले आज भन्दै हुनुहुन्छ त्यो लाइन लागेका भारतीय रावल पनि यही देशको सांसद हो होइन त्यो भीम भाइदा परदेशको होला होइन सुन्नुहोस् न त्यो लाइन लागे वीरगन्जमा लाइन लागेकाहरू भारतीय थिए को थिए त नेपाली थिए नेपाली तपाईँ सुन्नु नेपाली हो भन्ने मानसिकतामा त माथि उसकै वरिष्ठ कालोदेखि नै पनि नेपालको नागरिक होइन लाइन लागेकाहरू भारतीय थिए अनि किन गाडी भारतीय चढेर आए मोटरसाइकल किन भारतीय चढेर तपाईँले हेर्नु भएको थियो खै होइन त्यहाँ लाइन लागेका सबैलाई भीम रावलले ट्विट गरे मोटरसाइकल कहिले भने होइन मैले कहिले भने होइन तर तपाईँले त्यो लाइन लागेका व्यक्तिहरू नेपाली होइनन् भनेर भन्दै हुनुहुन्छ तपाईँले सांसदहरूले नेपाली होइनन् भन्दै कार्यक्रममा तपाईँले सबै मान्छे नेपालको नागरिकता छ लखनऊमा 62-63 सालमा नागरिकता बाँडेको बेलामा नेपालकै नागरिकता यहाँ मिल्दा आयो भन्ने भोट हालिहाल्छ त्यसो भए तपाईँलाई जनअपडेट गराइदिउँ तपाईँकै मूल जस्ता तपाईँकै सहगोत्री तपाईँकै मूलदेखि नै पश्चिम नेपालका सबैजनासँग भारत वडासन कार्ड छ म त क्यान्सल गर्नु न त रद्द गर्नुहोस् त्यो भारत सरकारलाई तपाईँको सरकार त्यो भारत सरकारलाई तपाईँको नि गर्नुहोस् अहिलेको सरकार देशको नागरिक राख्न पाइँदैन गरिन्छ अनि यो ऐनमा पनि लेखा छ दुई देशको नागरिक गर्न पाइँदैन 1900 तपाईँले इन्डियामा गएर बहादुर भन्छन् के भन्छन् त्यहाँ गार्ड अथवा त्यहाँ स्वरोजगारहरू गर्छन् तिनीहरू सबैसँग रासन कार्ड छ तिनीहरू सबैसँग मतदाता नामावली छ तिनीहरू सबैसँग आधार कार्डहरू छन् नागरिकता त छैन नागरिकता प्रभावकारी छैन राज्य र जनता बीचको सम्बन्धको नाम नागरिकता छैन त्यहाँ यहाँ त्यस्तो राज्य र नागरिकता प्रमाण पत्र तपाईँहरूले किन गर्नुभयो पटक तपाईँ पटक पटक मिथ्या चाहिन्छ जे भए पनि एउटा मनन गर्ने कुरा चाहिँ सङ्कटमा छ देशको नागरिकले नागरिकता विहीन भएर बस्न नपरोस् गैर नागरिकले अवस्था सूचना नहोस् गरेर विदेशी मान्छेलाई नागरिकता दिन पाइँदैन ल मणिजी सहमत होइन विदेशीलाई नागरिकता दिनु परिवर्तन गरेर विदेशीलाई नागरिकता दिनु आधार वर्ष जुन छ नि सुशीलजी यो आधार वर्ष लोकतान्त्रिक विधि अनुसार सार्वभौम संसदले स्थापित सार्वभौम संसदले स्थापित गरेको मिति हो यो ऐन बनाउनेहरू पनि नेपाली नागरिक हुन् यसलाई परिवर्तन गर्नु हुँदैन संविधान के का लागि देशका लागि कि संविधान के का लागि देशको आयत हुन्छ नि संविधान च्यात्नु पर्छ के बाइबल हो यो आउँछ नेपाली जनता संविधान च्यात्नु पर्छ पहिले यो विधेयक भन्दा अगाडि त च्यातिराखेको छ त मान्छेले
तिनजना युवालाई थुनिराखेको छ आज मात्रै बजेर आएँ यहाँ यहाँ त म र सर सहमत छु यो संविधानसँग पूर्णतया म मधेसवादी कार्यकर्ता 100% चाहिँ होइन जबसम्म यो संविधान अपडेट गर्नुपर्छ यो संविधान सुधार गर्नुपर्छ आज नागरिकता सम्बन्धी प्रावधान सुधारिएको छ भोलि निर्वाचन क्षेत्र सम्बन्धी प्रावधान पनि सुधारिनु पर्दछ भोलि तपाईँलाई भाषा यस्तो ध्वस्त पार्ने चाहिँ उहाँ जस्तो म पूर्वाग्रही होइन संशोधन चाहिँ गर्नुपर्छ सुधार चाहिँ गर्नुपर्दछ यो कुरामा म र उहाँ सहमत छु मैले दिपावली मनाएको होइन यो संविधान 72 साल असोज 2 गतेलाई 19 साल पुसे गते पुर्याउनु पर्छ आधार वर्ष त्यति गरे पनि हुन्छ अनि किन संविधान च्यात्नु पर्यो त नि त्यो गरौँ न त उहाँले गर्नुहुन्छ पुग्नुहोस् न त संसदमा पुग्नुहोस् न त लड्नुहोस् न लड्नु त राष्ट्र छाता छाता होइन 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 विदेशीलाई सुन्नुहोस् आफ्नो कुरा इम्प्लिमेन्ट गर्ने संसदमा सुन्नुहोस् तपाईँले पनि दल खोल्नु भएको छ सुन्नुहोस् विदेशीलाई आफ्नो दलबाट चुनाव लड्नुहोस् आउनु संसदमा राजनीति कार्यकर्ता हो उहाँ एउटा दलको अध्यक्ष हो पछिल्लो समयमा थुप्रै पटक चुनाव लडिसकेको मान्छे हो छाता छापाउनु आफ्नो विधेयक दर्ता गराउनुहोस् पारित मनिषी यो विधेयकको विरोध गर्न सांसदले बन्नु पर्दैन यसलाई सडकमा जोगीले चलाउनु पनि यसमा विमति राख्न पाइन्छ ल यसो गरौँ यो निकै गम्भीर विषय हो नागरिकताको संवेदनशीलता भनेको गैर नागरिकता नागरिकता दिनु हुँदैन र आफ्ना नागरिकहरूलाई नागरिकता बिन अथवा राज्य बिन बनाउनु अपराध हो त्यस्तो ठुलो अपराध कुनै पनि हुँदैन त्यस कारण यस्तो महत्त्वपूर्ण गम्भीर विषयमा गम्भीर ढङ्गबाट सोचौँ चस्मा फुकालेर नलगाइकन यसलाई हेरेर यसलाई के गर्नुपर्छ तपाईँ जस्तो विज्ञहरूले अथवा यो क्षेत्रमा लाग्नुभएका वरिष्ठजी हुनुहुन्छ यहाँ तपाईँहरू जस्तो राजनीतिक अभियन्ताहरूले यो विषयलाई अलिक गम्भीरतापूर्ण ढङ्गबाट लिनु होला आग्रह पूर्वाग्रहको ढङ्गबाट लियो भने अर्को पुस्ता विचार गर्ने हैसियत राष्ट्रपति मात्रै छ उहाँबाट टुङ्गियो राजा वीरेन्द्रले संसदबाट पारित भएको ऐन फिर्ता गरेर आफ्नो ज्यान मारेर देश जोगाए अब राष्ट्रपतिको पनि हेरौँ न त के गर्नु होइन राष्ट्रपतिजीले अनुमोदन गर्नुहुन्छ होला हेरौँ न उहाँ पनि संविधानको संविधान तरिकाले विरोध गर्नुहोस् राष्ट्रपतिजी आसनमा बस्नुहोस् राष्ट्रपतिजीले अनुमोदन गर्नुहुन्छ हुन्छ यो गलत छ यो घातक छ भने परिवर्तन योग्य छ र यो सही छ भने पूर्वाग्रही ढङ्गबाट हेर्न पनि हुन्न गैर नागरिकहरूलाई नागरिकता दिने र आफ्ना भूमिपुत्र आफ्नो नागरिकहरूलाई राज्यविहीन बनाउनु हुन्न त्यो नगर्नका निमित्त यहाँहरू जस्तो व्यक्ति व्यक्तित्वको योगदान पुऱ्याओस् हाम्रो शुभेच्छा छ समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद मौका दिनुभयो तपाईँलाई पनि धेरै धन्यवाद हस् यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा आज हामीले कुराकानी गऱ्यौँ आदरणीय दर्शकबिन नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाबाट पारित भइसकेको छ राष्ट्रिय सभाबाट पारित भइसकेको छ र राष्ट्रपतिले अनुमोदन गरेपछि यसले कानुनको रूप लिन्छ ऐनको रूप लिन्छ र यसले कानुनको रूप लियो भने देश फिजी बन्छ देशमा घात हुन्छ भन्ने खालका तर्कहरू पनि भइरहेका छन् र यो ऐन आइसकेपछि ठुलो राजनीतिक उपलब्धि हो भन्ने खालको कुराहरू पनि छन् र आखिर के हो र त्यो विषयमा अझै गम्भीर छलफलको आवश्यकता छ विवेक पूर्ण सुझबुझपूर्ण आक्रोश होइन सुझबुझपूर्ण ढङ्गबाट एउटा निष्कर्षमा पुग्नुपर्ने अवस्था छ त्यो पुरा हुनेछ भन्ने हाम्रो अपेक्षा छ आजको कार्यक्रममा भने वरिष्ठ अधिवक्ता बालकृष्ण होपाने र जनता समाजवादी पार्टीका कार्यकारिणी सदस्य मधेस प्रदेश सभाका सांसद मनिष सुमनसँग कुराकानी गऱ्यौँ कार्यक्रमको समय सकिएको छ कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर हस् त नमस्कार